Hello friends, म तपाईहरुको gardener मित्र विनोद राई फेरि पनि मेरो YouTube channel King's Garden सिलगढीमा यहाँ सबै जनालाई स्वागत गर्दछु र आजको दिन म फेरि पनि यहाँ सबैसँग एउटा भिडियो शेयर गर्नेछु मेरो च्यानल मार्फत र आजको दिन चाहिँ म यो मेरो स्ट्रबेरीको propagation स्ट्रबेरीलाई म propagation गरेको भिडियो तपाईहरुसँग म शेयर गर्नेछु र स्ट्रबेरीलाई म Runners Dwara, more propagation gonna see as like runners bunja, strawberry light the procalami propagate gonna suck out a seed butter, germinate garden, and orco you like runners bunch and the year runners butter. You runners say your rainy season match of a fruiting stop unja, taba you mature plant early, you mature paripoca baco plant early to the runners and the dairy, tapal dinner, and the runners also. अनि रनर सरमा यहाँबाट जडाउँछ र यसलाई म आज कसरी यसलाई प्रोपगेट गरेर हामी अर्को नयाँ प्लान्ट तयार गर्ने त्यस विषयमा म भिडियो तपाईहरुसँग म बनाएर देखाउनेछु र यसको निम्ति मैले यो कुराहरु मैले तयार गरेको छु र यसको निम्ति सबैभन्दा पहिला पटिङ मिक्स तयार गर्नुपर्छ र यसको निम्ति मैले पटिङ मिक्सको निम्ति मैले तयार गरेको छु यो भयो यो कोकोपीट एक बल कोकोपीट And 50% अनि यही रेशियो में र 50-50 यो हाफ फेरि पनि यो वर्मी कम्पोस्ट म यो दुईटालाई म मिक्स गर्ने छु यो वर्मी कम्पोस्ट 1 केजी को र यसलाई खोलेर म यहाँ लाउने छु र दुईटाको बराबर मात्रा र 50-50 रेशियो में मिसाएर यसलाई मिक्स गर्दिने छु म यसलाई र यो दुईटालाई एकदमै मजाले यसलाई फिट्नु पर्छ दुईटाको मिक्स मजाले बनाउनु पर्छ र दुईटाको मिक्समा एकदमै यसरी स्ट्रबेरी कोरनर्स अथवा कुनै पनि सेडलिङ जब हामी लाउँछौं सेडलिङ पटहरुतिर यो एकदमै आइडियल पटिङ मिक्स हो किनभने यो कोकोपीट एकदमै लाइट हुन्छ अनि जब प्लान्टहरु जर्मिनेट हुन्छ त्यसलाई फिटिङ गर्न कुनै पनि भर्मी कम्पोस्टमा अनि राम्रो जराहरु पनि यसमा प्रोड्युस हुन्छ र यो पटिङ मिक्स तयार भयो 50-50 रेशियोको यो 50% कोकोपीट र 50% वर्मी कम्पोस्ट र यसलाई अब मैले यो यो ग्लास लिएको छु यो जेन्थो ग्लास वाटर ग्लास र यसलाई मैले पहिलेदेखि नै यहाँ मुनि केही ड्रेनेज होलहरू बनाएको छु ताकि जब यहाँनिर पानी पर्छ माथिबाट जब पानी हालिन्छ त्यो पानी यहाँभित्र स्टे गर्ने होइन तर यो ड्रेनेज होलबाट बाहिर बगेर जान्छ अनि यसलाई म यो पटिङ मिक्सले भर्नेछु यसरी यसलाई पुरा पटिङ मिक्सले यस ग्लासलाई भरेपछि हामी एउटा पर्मानेन्ट जग्गामा एउटा सेट गरेर यस प्लान्टलाई त्यहाँ गमलालाई त्यहाँ राखेर यसको जुन चाहिँ रनर्स आएको छ यो रनर्स यहाँ देख्न सक्नुहुन्छ जराहरू प्रड्युस भइरहेको छ यसलाई चाहिँ हामी यसको सेन्टरमा यो ग्लासको मिडलमा राखेर यसलाई यस प्रकारको क्लिपले कुनै पनि बाँसबाट बनाएको कुनै पनि एउटा उयोबाट हामी बनाउन सक्छौँ र यसले चाहिँ हामी यो प्लान्टलाई जुन चाहिँ रनर छ यसलाई सेन्टर यो ग्लासको सेन्टरमा यसलाई प्लेस गर्नुपर्छ ताकि कुनै पनि हावाहरू आउँदा कुनै प्रकारले हल्लिएर फेरि पनि बार बार यो पल्टेर जाँदैन तर जब यसलाई अब यो फिक्स भएपछि यसले यहाँनिर जरा प्रड्युस गर्छ भित्र यो पटिङ मिक्सभित्र जरा जान्छ अनि केही दिन हप्ता दिन अथवा 7-10 दिनभित्रमा यो अलरेडी यसले जरा यो पटिङ मिक्सभित्र जान्छ अनि यो यसको ग्रोथ मजाले हुन्छ अनि जब यसको ग्रोथ हुन्छ यसलाई राम्रोसँग जरा गएर 10-12 दिनमा जब ग्रोथ भएपछि हामी यसलाई सेपरेट गर्न सक्छौँ यो मदर प्लान्टबाट यो जुन चाहिँ बडा एक्सरनर्स त्यहाँबाट हामी यसलाई कट गरेर हामी यसलाई अर्को प्लान्ट तयार गर्न सक्छौँ र म तपाईँहरूलाई देखाउँछु मेरो मैले यहाँनिर कतिवटा मैले पहिलेदेखि तयार गरेको छु अनि यो हेर्न सक्नुहुन्छ सेम यहाँ पनि योबाट मैले रनर्स यहाँ गरेको थिएँ केही दिन केही हप्ता अगाडि र अब यो एकदमै हेर्न सक्नुहुन्छ यसको मुनि जरा पुरै रोटिङ भइसकेको छ अनि यसलाई मदर प्लान्टबाट हामी ठक्कै काटेर यसलाई अलग गराउँछौँ अनि यहाँबाट फेरि अर्को रनर्स छ यहाँबाट पनि फेरि अर्को है हामी प्लान्ट यसलाई तयार गर्न सक्छौँ र स्ट्रबेरीमा जब यसको यो सबै तयार भइसकेको हो यो सबैलाई म
काटेर यसको मदर प्लान्टबाट म यसलाई अलग गर्छु र यसरी हामी एउटै प्लान्टबाट एउटै मेच्योर प्लान्टबाट हामी स्ट्रबेरीको धेरैवटा सेप्लिङहरू नयाँ न्यू सिजनको निम्ति हामी तयार गर्न सक्छौँ र मैले यसरी नै मैले धेरै मैले केही मेरो सुरुमा स्टार्टिङमा मैले दुईवटा मात्रै यो यसको प्लान्ट मैले नर्सरीबाट लिएर आएको अहिले मैले लास्ट इयर मैले धेरै प्रोपागेट गरेँ अनि यो यतातिर पनि छ धेरै मैले पहिल्यै मैले गरिरहेको छु अनि जब यसमा अक्टोबर नोभेम्बर सिजन आउँछ रिपोर्टिङ गर्ने अनि यस जसबाट हामी यसलाई ठुलो पटमा अथवा फाइनल कन्टेनर गमला पट अथवा कुनै पनि कुरोमा हामी यसलाई फाइनल प्लान्ट कन्टेनरमा फाइनल त्यहाँ प्लान्ट गर्छौँ अनि यसको सिजन चाहिँ आउँछ जनवरी अनवर्स यसले फ्रुटिङ गर्नु सुरु गर्छ र यदि तपाईँहरूसँग पनि स्ट्रबेरीको बोट छ भने मेरो भ्युवर्सहरू तपाईँले यो जब रेनी सिजन जब जुन जुलाई सुरु हुन्छ जुन जुलाई अगस्त सेप्टेम्बरसम्म यो मदर प्लान्टले यो मेच्योर भएको प्लान्टले यसरी धेरै रनर्सहरू लिन्छ अनि यदि हामी यसको आइडिया हामी थाहा भयो भने हामी एउटै प्लान्टबाट हामी धेरै हामी स्ट्रबेरीको नयाँ नयाँ हामी बिरुवाहरू हामी तयार गर्न सक्छौँ र यो थियो स्ट्रबेरीको प्रोपागेसनको बारेमा रनर्सद्वारा यदि हामी सिडबाट गर्छौँ भने एकदमै हार्ड हुन्छ यसलाई जर्मिनेट गर्नु अनि यसलाई जर्मिनेट गरेर यसलाई फल्नेसम्म बनाउनु र यो रनर्सदेखि प्रोपागेट गर्नु चाहिँ एकदमै हामीलाई सजिलो पर्छ र यो एक सिजनमा हामी धेरै मल्टिप्लाई गर्न सक्छौँ र मेरो भ्युवर्सहरू म आशा गर्छु तपाईँहरूलाई यो इन्फर्मेसन यो स्ट्रबेरीको बारेमा तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला यदि मन पऱ्यो भने कृपया गरी मेरो भिडियोलाई तपाईँहरूले लाइक गरिदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस् मेरो भिडियोमा अनि तपाईँको कतिपय क्वेसन प्रश्नहरू छ भने कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अनि भिडियोलाई तपाईँले सेयर गरिदिनुहोस् तपाईँको गार्डन प्रेमी जति पनि साथीहरू छ तपाईँले उनीहरूलाई यो भिडियो सेयर गरिदिनुहोस् अनि अन्तमा सब्सक्राइब गर्नु मेरो च्यानल यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा तपाईँले मेरो च्यानल किङ्स गार्डन सिलगढीलाई तपाईँले सब्सक्राइब गर्नुहोला ताकि मेरो आउँदो यो गार्डनिङ सम्बन्धी भिडियोहरू पनि यहाँसम्म आएको होस् र आजको भिडियोमा यति नै म फेरि पनि यस्तै गार्डनिङ सम्बन्धी विभिन्न भिडियोहरू लिएर म आगामी दिनहरूमा तपाईँहरूसम्म आउनेछु र आजको निम्ति यति नै सबैजनालाई बाई बाई ह्याप्पी गार्डनिङ